सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री पृथ्वी बहादुर सिंहको निधन भएको छ। बझाङमा भएको जीव दुर्घटनामा गम्भीर घाइते भएका मन्त्री सिंहको उपचारको क्रममा निधन भएको हो। नेपालगञ्जको कोहलपुर स्थित मेडिकल कलेजमा उपचारका क्रममा मन्त्री सिंहको निधन भएको भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश देउवाले अन्नपूर्णलाई जानकारी दिए। यसअघि उनकी पत्नी अमृता सिंह र उनका भाउजू जयदेवी सिंहको निधन भएको थियो। राष्ट्रपति रामचंद्र पौडेल को मुटुमा स्थायी पेसमेकर राखिएको छ। मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टर महाराजगञ्जमा उपचाररत राष्ट्रपति पौडेल को मुटु को चाल कम हुन थालेपछि मंगलवार स्थायी पेसमेकर राखिएको हो। अस्पताल का कार्यकारी निर्देशक प्राध्यापक डाक्टर मोडी गजुरेली पौडेल को स्वास्थ्य अवस्थामा सामान्य सुधार रहेको जानकारी दिए। नेपाल समाजवादी पार्टी का अध्यक्ष एवं पूर्व प्रधानमंत्री डाक्टर बाबूराम भट्टरायले समाजवाद संसदीय अंकगणित मिलाएर चालझेल गरेर आउने उपभोग्य वस्तु नभएको बताएका छन्। मंगलबार नेकपा माओवादी सहित 4 दलले समाजवादी मोर्चा घोषणा गरेपछि भट्टरायले समाजवाद उदार विचार, उन्नत चेतना र उच्च नैतिक धरातल भएका मानवको लामो सामूहिक प्रयत्नले निर्माण हुने अति उन्नत सभ्यताको चरण भएको प्रतिक्रिया दिएका हुन्। परराष्ट्र मन्त्री एनपी साउदले भारतले संसद भवनमा राखिएको म्युरल नक्सा बारे प्रतिवेदन पठाउन नयाँ दिल्ली स्थित राजदूतावासलाई निर्देशन दिएको बताएका छन्। मंगलबार सिंहदरबारमा बसेको संघीय संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा बोल्दै परराष्ट्र मन्त्री साउदले म्युरल बारे भारतीय पक्षसँग बुझेर प्रतिवेदन पठाउन दूतावासलाई निर्देशन दिइसकेको बताएका हुन्। प्रमुख प्रतिपक्ष नेकपा एमाले विगतको सरकारले अघि बढाएको आधारभूत अस्पतालको निर्माण प्रक्रिया अघि बढाउन माग गर्दै स्वास्थ्य मन्त्री मनबहादुर बस्नेतलाई ज्ञापन पत्र बुझाएको छ। मंगलबार एमाले स्वास्थ्य तथा जनसङ्ख्या विभागका प्रमुख कृष्ण गोपाल श्रेष्ठको नेतृत्वको टोलीले विगतको सरकारले 396 स्थानमा आधारभूत अस्पतालको शिलान्यास गरे पनि अहिले बजेटका अभावका कारण निर्माणले गति लिन नसकेको भन्दै निर्माण प्रक्रिया अघि बढाउन माग गर्दै स्वास्थ्य मन्त्री बस्नेतलाई 11 बुधे ज्ञापन पत्र बुझाएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नवीन सोच राष्ट्र र जनताको पक्षमा सामाजिक रूपान्तरणका निम्ति अपरिहार्य भएको बताएका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयद्वारा आयोजित प्रतिभा डबली कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका हुन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकलाई अप्ठ्यारो पर्दा नेपाल स्काउटले गरेको भूमिकाको प्रशंसा गरेकी छन्। मंगलबार काठमाडौँमा स्काउटको 72औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा पूर्व राष्ट्रपति भण्डारीले कोरोना महामारीदेखि प्राकृतिक विपत्तिमा स्काउटले खेलेको भूमिका महत्त्वपूर्ण रहेको भन्दै प्रशंसा गरेकी थिइन्।